र अहिले हामी 60 को स्पिडमा छौँ र डिस्क्रिप्सन बक्समा दिनेछु। तपाईँले त्यहाँ गएर कनेक्ट गरेर चाहिँ भिडियो गर्नुपर्छ। यस्तो छ हो। कहिले खसाल्छ त कहिले उचाल्छ। यो शौक वा इच्छा भन्ने कुराले पनि मान्छेलाई खै के गराउँछ है। Hello friends, welcome back to my YouTube channel. Myself Supendra Subha and you're watching Supendra Alder Vlogs YouTube channel. And I hope you all are fine as always. र म पनि एकदमै ठिकै छु, सन्चै छु, एकदमै सुखी छु। र त्यसो हुँदा आज चाहिँ म तपाईहरुको समक्षमा एउटा सानो कुराको अनबक्सिङ गर्न गइरहेको छु र त्यो अनबक्सिङ यहाँ गर्नुपर्ने कुरा चाहिँ यहाँ मेरो अगाडि आइरहेको छ। हेर्नुहोस् यहाँ छ। र यो खास कुरा के भन्नुहुन्छ भने यो चाहिँ एउटा फोनको माइक हो जो अब मान्छेलाई त्यही हुन्छ हैन, मैले भनिहालेँ नि त, शौकले या इच्छाले चाहिँ के गर्छ। अब भिडियो बनाउन मनपर्छ, युट्युब गर्नु मनपर्छ हो। र त्यो गर्दाखेरि फेरि क्यामेरा मात्र भएर पनि नहुँदो रहेछ हैन, माइक पनि चाहिने रहेछ भोइस अलिक राम्रोसँग टिप्नको लागि, भोइस राम्रो रेकर्ड गर्नको लागि। त्यसो हुँदाखेरि चाहिँ मैले यो माइक मगाइरहेको छु र यसको दाम कति पर्यो र यो कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले देखिहाल्नु हुनेछ अहिले एकछिनमै। र यसको दाम कति पर्यो भन्ने कुरा चाहिँ म त्यसको लिंक डिस्क्रिप्सन बक्समा दिनेछु। तपाईले त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ है त। सो र भन्नुपर्दा यो हेर्नुस्, मैले मगाउनु चाहिँ अमेजनबाट मगाएको हो। तर यो एकपट्टि चाहिँ यस्तो भएको थिएछ, मैले थाहै पाएन। यो रिसिभ गरेँ मैले यतापट्टिबाट यसो पक्रेर रिसिभ गरेर ल्याएँ हैन। त्यो मान्छेले अब डेलिभरी बोयले यसरी दिइहाल्यो, दिनुस् भने यसो दिनुभयो। मैले त्यतिकै थापेर आएँ, यसो हेरेको त अघि यहाँ चेतार भए उसले आफै निकालेर हेरेको पनि थियो होला के थियो होला, एनिवे है। र अब जे छ राम्रै छ भन्ने आशा गर्छु है। यहाँ जे छ ठिकै छ होला हैन। हुनु चाहिँ यस्तो प्याकेज चाहिँ अलिकति यस्तो भएर आएको रहेछ, हेर्नुहोस् यस्तो छ। एनिवे हामी सुरु गरौँ, बेसी कन्टेन्ट नगरौँ है। अब हामी यो फाटकैबाट निकालौँ है त। त्यसो हुँदाखेरि यहाँ जहाँ चेतेको छ त्यहीँबाट निकाल्यौँ है। लास हेर्नुहोस् र यसलाई साइडमा राखौँ। र हेर्नुहोस् यहाँ अगाडि आइसकेको छ। यो छ हाम्रो आजको सामान, जो कुरा हामीले अनबक्सिङ गर्न गइरहेको छौँ। र यहाँ लेखिएको छ डाइनामिक ल्यापल कलर माइक भनेर, कलरमा लगाएर बोल्ने माइक भनेर। र यसको भित्र रहेछ ओ भेरी नाइस स्विट केस छ। हेर्नुहोस् दामी एउटा रहेछ यस्तो केस पनि। र यसको भित्र हेरौँ खोलेर के छ। ओके, दुईटा कुरा निस्क्यो है त। हेर्नुहोस् यो यस्तो छ। यसलाई पनि एकछिन साइडमा राखौँ। र यहाँभित्र छ हाम्रो खास चाहिने कुरा चाहिँ यहाँभित्र छ जस्तो छ। अब यसलाई निकालेर हेर्नेछौँ। ओके, र हेर्नुहोस् एक्चुअल हाम्रो सामान यहाँ आइसकेको छ। यस्तो छ। र यो चाहिँ हो माइक, कलर माइक, जसलाई चाहिँ यहाँ लगाएर भिडियो गरिन्छ है, भोइस राम्रो रेकर्ड गर्नको लागि, युट्युब गर्नको लागि है। र यस्तो छ। र यहाँ खोलेर हेर्छौँ। र यसमा चाहिँ भन्नु चाहिँ भनेको थियो वायर चाहिँ 1.5 मिटरको हुन्छ भनेको थियो। र कतिको छ ओके, यसरी नाप्छ, छ होला 1.5 मिटर जस्तो। यतिको योभन्दा लामो वायरको के चाहिएर होइन। हेर्नुहोस् यहाँ अगाडिदेखि यहाँ पछाडिसम्म यति भए हुन्छ होला, काम दिन्छ जस्तो छ। ठिकै छ। अब यो छ, यो भयो हाम्रो विशेष माइक यो। र यो चाहिँ हुनु चाहिँ टाइप सी है। हेर्नुहोस् है, टाइप सी हो यो। टाइप सी फोनमा काम लाग्छ, टाइप सी क्यामेरामा। र यहाँ सानो चिज छ, यो चाहिँ के रहेछ भन्दा यो चाहिँ क्लिप जस्तो छ। ओके, यो चाहिँ क्लिप रहेछ। र यसले चाहिँ हाम्रो कलरमा लगाएर यसरी चेपेर है, यस्तै यहाँ लगाउनु पर्ने होला। ओके, यहाँ टक्क लाग्यो। यसो लगाएर चाहिँ यहाँ चेपेर चाहिँ यो कनेक्ट गरेर चाहिँ भिडियो गर्नुपर्छ। यस्तो छ हो। एनिवे मैले तर एक्चुअलीमा यो चाहिँ यसरी भिडियो गर्नुभन्दा चाहिँ खासमा मलाई मोटो ब्लगमा पनि अलिक इच्छा लाग्छ नि त। त्यसो गर्दा चाहिँ मोटो ब्लगमा चाहिँ अब यतिकै नर्मल भिडियो त भइहाल्छ, तर मोटो ब्लगमा चाहिँ भोइसै रेकर्ड नहुँदो रहेछ, साह्रो पर्दो रहेछ, राम्रै आउँदैन रहेछ। त्यसो हुँदाखेरि यसको खाँचो परेको थियो चाहिँ मैले मोटो ब्लगको लागि, स्पेसली मोटो ब्लगको लागि ल्याएको हो। सो हामी त्यो पनि एकछिन ट्राई गर्नेछौँ कतिको राम्रो के हुन्छ है मोटो ब्लगमा। सो लेट्स स्टार्ट मोटो ब्लगमा। र हामी टेस्ट गर्दैछौँ माइक। र अगाडिको गाडी कुद्नु सकेको छैन। बिस्तारै हेर्नुहोस् 30 को स्पिडमा जानु परिरहेछ।
र हेर्नुहोस् र त्यो अगाडि जाँदै गर्ने चाहिँ सर्भिस गाडी जस्तो छ र म चाहिँ उहाँको पछाडि पछाडि पछ्याउँदैछु र फिलहाल मैले भाइजर तानिरहेको छु खोल्लामा कस्तो हुन्छ बन्द गर्दा कस्तो सुन्छ भाइजर है र हेलमेटको भाइजर अहिले चाहिँ बन्द गरिरहेको छु र हामी फिलहाल देउरालीमा पुग्दैछौँ र यहाँ चाहिँ टर्निङ एकदमै कर्भ जस्तो घुम्नुपर्ने हुन्छ र अहिले हामी 60 को स्पिडमा छौँ र यहाँ चाहिँ टर्निङ छ सो बिस्तारै नै निस्किनु पर्ने हुन्छ कत्रो गाडी आयो आज रेली रहेछ क्या हो अम्बो कत्रो बेसी गाडी हो र भन्नुपर्दा मैले भर्खर यो सामान रिसिभ गरेर आउँदैछु हो र मलाई त्यस्तो खासै आइडिया पनि छैन यो कहाँनिर चाहिँ खासमा सेट गर्नुपर्ने हो कहाँ सेट गरेर चाहिँ राम्रो भोइस यसले टिप्छ त्यो मलाई यादै छैन हो अब मलाई जति ठिक लाग्छ जहाँनिर मलाई कम्फर्टेबल भयो त्यहाँनिर मात्रै लगाइरहेको छु सो त्यसो हुँदा अब भोइस कस्तो के आउँदैछ मलाई थाहा छैन अब पछि गएर त है जब एक्सपिरियन्स बढ्दै जान्छ अनि एक्सपिरियन्स बढ्दै गएपछि त अब कहाँ लगाउँदा राम्रो आउँदो रहेछ कसो गर्दा राम्रो टिप्दो रहेछ भोइस भन्ने कुरा त्यहाँदेखि चाहिँ हुन्छ तर अहिले चाहिँ फिलहाल छैन र फिलहाल चाहिँ मैले यो माइक टेस्टको लागि यहाँ जोडिरहेको छु हो खै कस्तो भोइस कस्तो सुनिँदैछ के छ मलाई थाहा छैन अब तपाईँलाई कस्तो के लाग्छ यो भोइस कस्तो रेकर्ड हुँदो रहेछ कतिको राम्रो साउन्ड कतिको राम्रो सुनिँदो रहेछ हैन त्यो कमेन्टमा राखिदिनुला त्यो कुरा अनि यदि राम्रो लाग्यो र मन परेछ भने भिडियोलाई लाइक गरिदिनु होला र अझै मन परेछ भने शेयर पनि गरिदिनु होला र अझै मन परेछ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला